सम्पूर्णमा नमस्कार। सर्वप्रथम बुटोल उपमहानगरपालिकामा हामीले पदभार ग्रहण गरेको 1 वर्ष अवधि पुरा गरेको अवसरमा बुटोलवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दछु। नेपाली जनताको बलिदान, त्याग र विभिन्न समयमा भएका आन्दोलनहरूको उपलब्धि स्वरूप हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसहित नयाँ शासकीय संरचनाको अभ्यासको क्रममा रहेका छौँ। नेपालको संविधानले राज्यको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहमा रहने व्यवस्था गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध र सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था संविधानमै उल्लेख छ। संविधान बमोजिम 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन भई जेठ 9 गते कार्यप्रारम्भ गरेको 1 वर्ष पुगेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, करिब 1 करोड 10 लाख वर्ष पुरानो आदि मानव रामाफिथिकसको अस्थिपञ्जर फेला परेको र नेपाल अङ्ग्रेजको युद्धमा विजय हासिल गरेको बुटोल, पालपाली सेनवंशीय राजाहरूको ग्रीष्मकालीन दरबार रहेको बुटोल, प्राचीन ऐतिहासिक र पर्यटकीय तथा व्यापारिक र व्यावसायिक केन्द्रको रूपमा अगाडि बढिरहेको छ। यस सहरलाई नेपालकै महत्त्वपूर्ण सहरका रूपमा स्थापित गर्ने र प्रवर्धन गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। हामी बुटोललाई शैक्षिक, व्यापारिक, औद्योगिक, पर्यटकीय र प्रवियुक्त स्वास्थ्य र अगुवा नगरका रूपमा स्थापित गर्न चाहन्छौँ। निर्वाचित भएदेखि नै हामी सहमति, सहकार्य, एकता र मेलमिलापको मार्गमा अगाडि बढिरहेका छौँ। बुटोल हामी सबैको र हामी सबै बुटोलको भन्ने भावनासहित समुन्नत विकास तथा देशकै सबल आर्थिक केन्द्र बनाउन निरन्तर लागिरहनेमा म यहाँहरू समक्ष पुनः प्रतिबद्धता जनाउन चाहन्छु। सबै वडाहरूको सन्तुलित विकास गर्दै नगरवासीको साझा चौतारीको रूपमा बुटोल उपमहानगरपालिकालाई स्थापित गर्न हामी प्रयत्नरत छौँ। बुटोललाई समानता, स्वाभिमान र अवसर बस्नलायक सहरका रूपमा रूपान्तरण गर्ने सङ्कल्पका साथ हामीहरू यहाँका बासिन्दा, राष्ट्रसेवक, कर्मचारी, सङ्घ-संस्था, नागरिक समाज, सञ्चारकर्मी, उद्योगिक व्यवसायलाई साथसाथै लिएर नगरवासीको जनप्रतिनिधिको पहुँचलाई सरल बनाउँदै बुटोलको उन्नति यात्रामा अघि बढिरहेका छौँ। म यो वार्षिक कार्यक्रम मार्फत पुनः दोहोऱ्याउन चाहन्छु, हामी जनताका सेवक हौँ। यही अनुरूप प्रतिबद्ध भएर समुन्नत बुटोल बनाउने अभियानको महायज्ञमा निरन्तर सेवाभागले लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु। स्थानीय निर्वाचनमा बुटोलवासीले दिनुभएको अमूल्य मत, माया, सद्भाव र प्रेमलाई आफ्नो मन मस्तिष्कमा राखेर बुटोलवासी र बुटोलको हितलाई सर्वोपरि मानी आफ्नो क्षमता र विवेकले भ्याएसम्म निरन्तर समर्पित भई खटिरहने प्रतिबद्धता जनाउँदछु। उपस्थित महानुभावहरू, हामी निर्वाचित भई 2079 जेठ 9 गते पदस्थापन गरे पश्चात नीति कार्यक्रम, वार्षिक बजेट पास गरी सोही अनुसार योजना कार्यान्वयनको चरणमा रहेका छौँ। यस वर्ष हामीले यसअघि बाँकी रहेका र अलमलमा परेका योजनाहरूलाई गति दिने काम गरेका छौँ। यो 1 वर्षमा हामीले बुटोलका सबै क्षेत्र र समुदायलाई समेटेर अगाडि बढ्ने र सबैलाई बुटोल उपमहानगरपालिकाप्रति अपनत्व महसुस गराउने उद्देश्यका साथ चरणबद्ध रूपमा बुटोलका झन्डै 10,000 भन्दा बढी जनतासँग प्रत्यक्ष भेटघाट र संवाद गरी क्षेत्रगत सुझाव सङ्कलन गरेका छौँ। यसले बुटोलको विकास र आगामी योजनाहरूप्रति साझा धारणा स्थापित भएको छ। यसले हामीलाई आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम, योजना निर्माण र बजेट कार्यान्वयनमा समेत सहयोग पुर्याउनेछ। आगामी आर्थिक वर्षमा छलफललाई अझै वृहत बनाउँदै जनताका समस्या समाधान गर्न अगाडि बढ्नेछौँ। बुटोललाई देशकै अगुवा नगरका रूपमा स्थापित गर्दै बुटोलबाट संहिता कार्यान्वयनमा स्थानीय सरकारको भूमिका बलियो बनाउन र संविधानमा व्यवस्था भएका साझा तथा एकल अधिकारलाई वास्तविक रूपमै कार्यान्वयन गर्ने अवस्थाको सिर्जना गर्न देशभरिका उपमहानगरपालिकाहरूको प्रथम राष्ट्रिय सम्मेलन हामीले सम्पन्न गरेका छौँ। यो कार्यक्रमपछि संहिता कार्यान्वयनका लागि अलमलमा परेका विषयहरूका बारेमा सङ्घ र प्रदेश सरकारको ध्यानाकर्षण गराएका छौँ। आगामी दिनमा आवश्यक कानुन निर्माण तथा साझा र एकल अधिकार कार्यान्वयनमा सङ्घ र प्रदेशले प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास लिएका छौँ। बुटोलका मुख्य चुनौतीका रूपमा देखिएका ज्योतिनगर पहिरो, लक्ष्मीनगर, पाखापानी क्षेत्रको पहिरो, तिनाउ नदी कटान, अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी समस्या, छाडा चौपाया व्यवस्थापन, ट्राफिक समस्या जस्ता विषयमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तथा स्थानीय सरकारवालासँग पटक पटक छलफल गरी समाधानका लागि अगुवाई गरिरहेका छौँ। यो वर्षमा हामीले सिकेका राम्रा र
असल अभ्यासलाई निरन्तरता दिँदै जानेछौँ। स्थानीय आवश्यकता र प्राथमिकतालाई ध्यानमा राखेर आगामी वर्ष अझ बढी प्रभावकारी योजनाहरू कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। चालु आर्थिक वर्षमा सम्पन्न गर्ने भनिएका सबै योजनाहरू पुरा गर्ने गरी आगामी आर्थिक वर्षमा नयाँ योजना, नयाँ शैली र नयाँ अभियानका साथ अगाडि बढ्नेछौँ। जनतालाई छिटो छरितो तथा सहज सेवा प्रदान गर्दै सुशासन कायम राखी स्थानीय सरकारका रूपमा प्रदेश र सङ्घीय सरकारसँग सहकार्य तथा समन्वय गर्दै बुटोललाई समानता, स्वाभिमान र अवसर बस्नयोग्य बुटोल सहर बनाउने लक्ष्यका साथ अगाडि बढेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, चालु आर्थिक वर्षका लागि 2 अर्ब 35 करोडको अनुमानित बजेट प्रस्तुत गरिएकोमा वैशाख मसान्तसम्ममा वार्षिक बजेटको 50.4% बजेट खर्च भएको छ। आन्तरिक स्रोतबाट चालु आर्थिक वर्षमा 60 करोड रुपियाँ आय अनुमान गरिएकोमा यही जेठ 7 गतेसम्म 39 करोड 8 लाख रुपियाँ आम्दानी भएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा आन्तरिक आय वृद्धि हुने विश्वास दिलाउन चाहन्छौँ। सङ्घ र प्रदेश सरकारबाट अनुदान बापत दिने रकममा कटौती भएका कारण केही योजनाहरू समेत कटौती गर्नुपर्ने बाध्यता र आर्थिक मन्दीका कारण आन्तरिक स्रोतबाट हुने आयमा कमी आएकोले आगामी आर्थिक वर्षमा राजस्वको दायरा अरू धेरै फराकिलो बनाउने र बुटोलभित्रका सबै पेसा व्यवसायलाई करको दायरामा ल्याउने गरी नीति निर्माण गरिरहेको बेहोरा म यहाँहरू माझ जानकारी गराउन चाहन्छु। उपस्थित महानुभावहरू, अब म बुटोल उपमहानगरपालिकामा कार्य प्रारम्भ गरेको 1 वर्ष अवधिमा सम्पादन भएका कार्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्दछु। चालु आर्थिक वर्षको वैशाखसम्ममा हासिल गरिएका उपलब्धि तथा प्रयासहरू: 1. बुटोल उपमहानगरपालिका वार्ड नम्बर 13 र 17 मा निर्माणाधीन 15 बेडका अक्सिजन सहितका 2वटा अस्पताल चालु आर्थिक वर्षभित्रै उद्घाटन गर्ने गरी आगामी साउनदेखि नै सञ्चालनमा आउनेछ। अस्पताल सञ्चालनपछि पश्चिम बुटोलवासी र आसपासका क्षेत्रका बासिन्दाले घर दैलोमै सहज र सुलभ उपचार सेवा पाउनेछन्। आधुनिक पशु वधशाला निर्माण सम्पन्न भएको छ। आधुनिक पशु वधशाला सञ्चालनका लागि यसअघि अपनाइएको प्रक्रिया विधिसम्मत नदेखिएकाले पुनः टेन्डर आह्वान गरी छिट्टै सञ्चालन गर्ने गरी तयारी भएको छ। वधशाला सञ्चालनपछि बुटोलमा स्वच्छ र स्वास्थ्यकर मासु उपलब्ध गराउनुका साथै देशका मुख्य सहरहरूमा समेत बिक्रीका लागि पठाउने योजना रहेको छ। बुटोलका मुख्य सडक क्षेत्रका अव्यवस्थित ठेला हटाई वडाको आवश्यकता र समय निर्धारण गरी ठेला सञ्चालन गर्न अनुमति दिने निर्णय गरिएको छ। अनुमति पश्चात ठेलाबाटै दैनिक जीवन निर्वाह गर्ने र स्वरोजगार हुने व्यक्तिहरूको न्यूनतम स्वास्थ्य र खाद्यान्न मापदण्ड पुरा गरी ठेला सञ्चालन गर्न पाउनेछन्। 4. बुटोल 15 सेमलारमा नेपालकै आधुनिक र व्यवस्थित कृषि बजार केन्द्र स्थापना गर्ने कामका लागि EIA अन्तिम चरणमा पुगेको छ। कृषि बजार केन्द्र सञ्चालनमा आएपछि स्थानीयले उत्पादन गरेका कृषिजन्य उत्पादनलाई बजारसम्म पुर्याउन सहज हुनेछ र रोजगारी सिर्जनामा पनि बल पुग्नेछ। 5. बुटोल उपमहानगरपालिका वार्ड नम्बर 7 र 8 मा रहेको धागो कारखानादेखि उत्तरतर्फको 25 बिघा जग्गामा हरियाली बस पार्क निर्माणका प्रक्रिया अगाडि बढाइएको छ। स्तरीय बस पार्क निर्माण भएपछि हालको बस पार्क नगर स्तरीय बस पार्क हुनेछ भने बस पार्कभित्र बन्ने बहुतलीय पार्किङ भवनले बुटोलको पार्किङको समस्या समाधान हुनेछ। बहुतले पार्किङ भवनका लागि नगर विकास कोषसँग सम्झौता भई अध्ययन भइरहेको छ। नगरको मुख्य राजमार्ग, बस टर्मिनल, सुखौरा खोला, 1636 नहर, कालिका पथ लगायतका सार्वजनिक स्थानहरूको नियमित तथा विशेष सरसफाई अभियान सञ्चालन गरिएको छ। मोतीपुर औद्योगिक क्षेत्रको जग्गा एकिन गरी व्यवस्थापन गर्न ड्रोन प्रविधिबाट जग्गा नापजाँच भइसकेको छ। 8. बुटोल उपमहानगरपालिकाबाट इजाजत प्राप्त गरेका ई रिक्सा सञ्चालनमा रोक लगाउँदै इजाजत प्राप्त भएका ई रिक्सा नियमन तथा व्यवस्थापन गरिएको छ। लामो समयसम्म बुटोल उपमहानगरपालिका क्षेत्रभित्र बसोबास गरे पनि बसोबासको कुनै प्रमाण नभएकाहरूलाई बसोबासको प्रमाणपत्र प्रदान गर्न सूचना जारी गरी प्रमाणपत्र वितरणको लागि प्रक्रिया अन्तिम चरणमा पुगेको छ। 10. सडक पेटीमा लगाउँदै आएका हरेक खालका व्यवसायलाई हाट बजारभित्र व्यवस्थापन गरिएको छ। 11. बुटोल 3 र 4 का ज्योतिनगर, लक्ष्मीनगर तथा पाखापानी पहिरोबाट प्रभावित क्षेत्रहरूमा पर्खाल, कलभट, जाली र वृक्षारोपण गरी सुरक्षित बनाउने कार्य भएको छ। ज्योतिनगरका पहिरो क्षेत्रका जोखिमयुक्त घरहरूको प्रकोप व्यवस्थापन कोषबाट बिमा गरिँदैछ।
12 तिनाउ नदी किनार सुखौरा खोला किनारका बस्तीमा बाढीले जोखिम पुर्याउनबाट रोक्नका लागि नदीको विभिन्न स्थानमा तटबन्ध गर्ने, च्यानलाइज गर्ने र तारजाली लगाउने काम भइरहेको छ। 13 सडक क्षेत्रमा अव्यवस्थित रूपमा रहेका विद्युत, इन्टरनेट केबलका तारहरूले सहरको सौन्दर्य बिगारेका कारण व्यवस्थित गर्ने काम निरन्तर सञ्चालन भइरहेको छ। 14 आम्दा अस्पतालमा पारामेडिकल र नर्सिङ विषयको परिमितता प्रमाणपत्र तहको कक्षा सञ्चालन, फार्मेसी ल्याब र थेरापी अध्ययन, बुटोल टेक्निकल इन्स्टिच्युटमा सिभिल इन्जिनियरिङतर्फ स्नातक तहको अध्ययन, बुटोल 15 मा कृषि विज्ञान BSc AG कलेज स्थापनाका लागि आवश्यक पूर्वाधार र अनुमति प्राप्तिका लागि प्रक्रिया अगाडि बढेको छ। बुटोल 7 शिवनगर वनको क्षेत्रमा छाडा चौपाया व्यवस्थापनका लागि कार्यविधि तयार गरी व्यवस्थापन गर्ने पक्षसँग सहमति भएको छ। 16 बुटोलको कालिकापट, ट्राफिक चोक र अमरपथ क्षेत्रमा रात्रिकालीन बजार सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइएको छ। 17 4 प्रकारका जटिल रोगहरू मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका 190 जना बिरामीलाई मासिक रु 5000, जटिल रोग अनुदान सहयोग कार्यक्रम अन्तर्गत 145 जनालाई प्रति बिरामी 17,000 बिरामीकै बैंक खातामा उपलब्ध गराइएको छ भने 8 प्रकारका जटिल रोगी मध्ये 145 जनालाई संघीय सरकारमा र 43 जनालाई प्रदेश सरकारमा सिफारिस गरिएको छ। 18 15 देखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई पूर्ण खोप दिगोपन सुनिश्चितता घोषणा गरिएको छ। नगरवासीलाई निजी अस्पतालमा समेत उपचार गर्दा रगत बापत कुनै पनि शुल्क नलिने व्यवस्था मिलाइएको छ। 19 रोजगारदाता र रोजगार व्यक्तिबीच समन्वयको काम गर्ने र श्रम सम्बन्धी सहजीकरणका लागि श्रम शाखा स्थापना गरी सहज रूपमा रोजगार प्राप्तिको लागि समन्वय गरिएको छ। 20 गाई भैँसी बाख्रा बङ्गुर कुखुरा पालन तालिम, पशु आहारा, घाँसको बिउ बिजन, महामारी रोग, PPR, भ्यागुते, चरचरे र खोरेत लगायतमा 25,348 जनाले सेवा तथा लाभ लिएका छन् भने 25 जना व्यावसायिक कृषकलाई अनुदान दिएको छ। 259 वटा जनावरको पशु बिमाका लागि सिफारिस गरिएको छ। सामुदायिक भुस्या कुकुरहरूको सङ्ख्या नियन्त्रण गर्न 82 वटा कुकुरको बन्धकरण तथा रेबिज विरुद्धको खोप लगाइएको छ। राजमार्ग चौरादेखि चिडियाखोलासम्मको 6 लेन सडक निर्माण कार्य छिटै सम्पन्न गर्न सहजीकरण र समन्वय गर्ने काम निरन्तर भइरहेको छ। 22 उज्यालो बुटोल अभियान अन्तर्गत बुटोलका 52 वटा स्थानमा उच्च क्षमताका सडक बत्ती हाइमास्ट लाइट जडानका लागि प्रस्ताव तयार गरी संघीय सरकारमा पठाइएको छ। नगरका मुख्य चोकहरूमा उपमहानगर नगरपालिकाले 1 करोड र नेपाल विद्युत प्राधिकरण समेतको लागत साझेदारी सहित 1 करोड 60 लाख बराबरका 16 वटा हाइमास्ट लाइट जडान गर्ने तयारी भइरहेको छ। बुटोलको बस्तीमाथि रहेको विद्युत प्रसारण लाइन बस्ती क्षेत्रबाट हटाउन र बुटोलमा विद्युतीय तार भूमिगत बनाउनका लागि नेपाल विद्युत प्राधिकरणसँग छलफल गरी आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। 23 पूर्व पश्चिम राजमार्ग स्थित तिनाउ पुललाई विस्थापित गरी पर्यटकीय पार्क सहितको सिग्नेचर ब्रिज निर्माणका लागि विश्व ब्याङ्कसँग छलफल र वार्ता गरी आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। 24 बुटोलको खानेपानी समस्या समाधानका लागि हिलपार्कमा खानेपानी ट्याङ्की निर्माण गर्ने र चिडियाखोला खानेपानीको निर्मलीकरण गर्ने गरी प्लान्ट स्थापना गर्नका लागि सर्वे गर्ने कार्य अघि बढेको छ र नेपाल खानेपानी संस्थान बुटोलले यसै वर्ष टेन्डर गर्ने गरी लिखित प्रतिबद्धता प्राप्त भई प्रक्रिया अगाडि बढेको छ। झुम्से खानेपानी आयोजना यसै वर्ष सम्पन्न गराउने प्रयास जारी भइरहेको छ। 25 बुटोल 11 मा BP पुष्पलाल सूर्यप्रसाद प्रधान पार्क निर्माणको लागि DPR तयार भई बाउन्ड्री वाल निर्माणका लागि ठेक्का भइसकेको छ। वार्ड नम्बर 11 बुद्धनगर पुलदेखि झोलुङ्गे पुलसम्म वैकल्पिक सडकको नाली फुटपाथ सहितको पक्की सडक निर्माणका कार्यका लागि ठेक्का भई निर्माणको अन्तिम चरणमा पुगेको छ। वार्ड नम्बर 12 ट्रान्सपोर्ट भिलेज पहुँच मार्गहरूमा नाली सहित पिच निर्माण कार्यको ठेक्का भई निर्माणको काम अन्तिम चरणमा पुगेको छ। नगरभित्रको थप 7 किलोमिटर सडक मर्मत गरिएको छ भने 4 किलोमिटर सडक मर्मत गर्ने प्रक्रियामा रहेको छ। 26 हालसम्म विपद तथा साना पूर्वाधार बाहेकका 676 वटा योजनाहरूको सम्झौता भई कार्यान्वयन भइरहेको छ। हालसम्म 435 योजनाहरू सम्पन्न भई जाँच पास फरफराक भएका छन्। 27 संघीय सरकारबाट प्राप्त हुने विशेष अनुदानका लागि नगरका पछाडि परेका 6 वटा विद्यालयको स्तर उन्नति र क्षमता वृद्धिका लागि 10 करोड रुपैयाँको प्रस्ताव पेश गरिएको छ।
28 विद्यालय तथा क्याम्पसमा शैक्षिक तथा भौतिक पूर्वाधार निर्माण मर्मत तथा सम्भार कार्यका लागि सहकार्य गरिएको छ। बिटिआई बुटोल बहुमुखी क्याम्पस, नवरत्न मावि, नारायणपुर आधारभूत विद्यालय, तल्लो सिद्धबाबा गुरुकुल, जामिया गुलशन मदरसा, उजिर सिंह मावि, अटो भिलेज बुटोल, सिद्धार्थ गौतम बुद्ध क्याम्पस, लुम्बिनी बाडी क्याम्पस लगायतको भौतिक तथा शैक्षिक गुणस्तर वृद्धिका लागि सहयोग गरिएको छ। 29 विपन्न परिवारका विद्यार्थीका लागि पोसाक खरिद गर्न, खेलकुद सामग्री खरिद गर्न, विद्यालय भवन रङ्गरोगन गर्नका लागि विद्यालयहरूलाई आवश्यक रकम उपलब्ध गराइएको छ। 30 कोभिड-19 विरुद्ध खोप लगाएका नागरिकहरूलाई वैदेशिक प्रयोजनका लागि आवश्यक पर्ने क्युआर कोड उपलब्ध गराउने काम सहज र सरल बनाइएको छ। 31 कृषि उत्पादनमा आधारित तरकारी, मसला, फलफुल बालीमा प्रोत्साहन अनुदान अन्तर्गत कार्यक्रम अन्तर्गत 40 जना, माघमा आधारित प्रोत्साहन कार्यक्रम अन्तर्गत 47 जना, कौशी तथा कर्सियाबारी खेती प्रोत्साहन अन्तर्गत 1098 जना, 340 जनालाई धान गहुँको बिउ वितरण गरिएको छ। मोतीपुर क्षेत्रमा मकै बाली पकेट क्षेत्र स्थापना गरी 32 जना किसानलाई मकै उत्पादनमा सहभागी गराइएको छ। 32 घटना दर्ता शिविर घरदौलोमै पुगेर 817 जनालाई अपाङ्गता परिचय पत्र वितरण, व्हीलचेयर वितरण, सामाजिक सुरक्षा भत्ता वितरण, प्रभावकारी बनाउन बैंक अनुगमन जस्ता कार्यलाई प्रभावकारी बनाइएको छ। 33 बुटोलभित्रका सरकारी कार्यालयहरूका बीचमा समन्वय र सहकार्यका लागि नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत सहितको टिमले नियमित रूपमा छलफल र बैठक बस्ने र सहजीकरण गर्ने कार्य निरन्तर भइरहेको छ। 34 चालु आर्थिक वर्षका लागि सम्पत्ति र घरबहाल, ई-रिक्सा, हाट बजार, बैठकी, महिला, अल्पसंख्यक र अपाङ्गता भएका व्यक्तिले सञ्चालन गरेका व्यवसायका लागि व्यवसायमा लाग्ने कर छुट कार्यान्वयन गरिएको छ। साथै राजमार्ग चौरादेखि चिडिया खोलासम्मको सडक निर्माण कार्य समयमा सम्पन्न नहुँदा राजमार्गतर्फ पसल राखी व्यवसाय गर्न कठिनाई भोग्नु परेका व्यवसायमा लाग्ने कर छुट कार्यान्वयन गरिएको छ। 35 ज्योतिनगर पहिरो प्रभावित क्षेत्रका संरचनाहरूमा सम्पत्ति कर असुली गर्दा सम्पत्ति मूल्याङ्कनमा लाग्ने कर घटाइएको छ। बुटोलका स्थायी बासिन्दाका लागि आमा र नवजन्मजात शिशुलाई पोषण खर्च बाबत 2000 रुपैयाँ दिने प्रक्रिया अगाडि बढाइएको छ। प्रशासनिक खर्च कटौती गर्दै प्रमुख उपप्रमुखको सचिवालयको खर्च कटौती गरी मितव्ययिता अपनाएको छ। विभिन्न प्रकृतिका 75 वटा खाद्यान्न बिक्री पसल, 30 वटा दुग्धजन्य व्यवसाय, 11 वटा मासु बिक्री पसल, 26 वटा मिष्टान्न पसल, 24 वटा होटल तथा स्पा सेन्टर, 6 वटा फलफुल तथा तरकारी थोक बिक्री पसल, 12 वटा स्थानमा अनुदानको मल बिक्री वितरण, 82 वटा सहकारी अनुगमन, हाट बजारको अनुगमन, नदीजन्य पदार्थको चोरी निकासी नियन्त्रणका लागि अनुगमन गर्दै कानुन विपरीतका कार्य गर्नेलाई कारबाही र जरिवाना गरिएको छ। 39 मेयर युवा इलम र उपप्रमुख उद्यमशील विकास कार्यक्रम अन्तर्गत जुत्ता बनाउने तालिम, विद्यार्थीहरूलाई सहकारी तालिम, फाइबर झोला बनाउने तालिम, बुटिक तालिम, सिलाइ कटाइ तालिम, टपरी बनाउने तालिम, थाकलका सामग्री बनाउने तालिम, आलु चिप्स बनाउने तालिम, हलुका सवारी चालक र अटो मेकानिक तालिम दिँदै आत्मनिर्भर र स्वरोजगार बन्नका लागि प्रोत्साहन गरिएको छ, जसका लागि 81 भन्दा बढीलाई आवश्यक सिलाइ मेसिन, आयरन र अन्य उपकरणहरू उपलब्ध गराइएको छ। 40 न्यायिक समितिमा 72 वटा उजुरी दर्ता भएकोमा 58 वटा इजलास र 62 वटा मेलमिलाप छलफल सत्र सञ्चालन गरी 47 वटा उजुरी फर्सेट गरिएको छ। नयाँ बस पार्कमा फ्री वाइफाईको व्यवस्था, निःशुल्क शौचालयको व्यवस्था गरिएको छ भने छिटै नै व्यवस्थित विश्रामस्थल, स्नान गृह र सुविधा सम्पन्न क्यान्टिन सञ्चालनका लागि ठेक्का सम्झौता भएको छ। 42 बुटोल क्षेत्रभित्रका भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन गरी भूमि आयोगमा पठाइएको छ भने लाल पूर्जाविहीन जग्गा यकिन गर्नका लागि डिजिपिएस सर्वेको काम सञ्चालन गरिएको छ। 43 वडा नम्बर 13 जबैमा उदय सिंह रङ्गशाला निर्माणका लागि आवश्यक जग्गा प्राप्ति गर्ने र रङ्गशाला निर्माण गर्ने काम अगाडि बढाइएको छ। बुटोलका मुख्य चोक र चौरा, सडकपेटी र सार्वजनिक स्थलहरूमा अव्यवस्थित रूपमा व्यवसाय गर्ने, सडक क्षेत्रमा मदिरा बिक्री गर्ने, अव्यवस्थित पार्किङ गर्ने, नदीजन्य पदार्थको चोरी निकासी गर्नेलाई कानुनी दायरामा ल्याई कारबाही र जरिवाना गराउन तथा
असहाय अल्पत्र परेका बेसाराहरूलाई उद्धार तथा उपचारका लागि अस्पताल पुर्याउनका लागि नगर प्रहरीलाई 24 घण्टा सक्रिय बनाइएको छ। 45 यस क्षेत्रका लायन्स जेसिस रोटरी क्लब जस्ता विभिन्न क्लबहरू सामाजिक सङ्घ संस्था स्वास्थ्य संस्थाहरूसँग सहकार्यमा मधुमेह उच्च रक्तचाप मोतियाबिन्दुको शल्यक्रिया तथा उपचार सेवालाई घर दैलोमा पुर्याउने कार्य गरिएको छ, जसबाट 22,000 भन्दा बढीले सेवा लिएका छन्। 46 वडा स्तरबाट नाली निर्माण, सडक निर्माण, सडक मर्मत, पर्खाल निर्माण, नाली सरसफाई, खोला सरसफाई, वडाको सौन्दर्यीकरण, फुटपाथ व्यवस्थापन र वडाभित्र नियमित रूपमा अनुगमन गर्ने कार्य वडाध्यक्षको नेतृत्वमा सञ्चालन गरिएको छ। 47 स्थापना दिवसको अवसरमा विभिन्न क्षेत्रलाई समेट्दै विभिन्न सम्मान र पुरस्कार प्रदान गरिएको छ। 48 रूपन्देही फुटबल सङ्घ, लन टेनिस, क्रिकेट क्लब, लाफा समूह लगायतका खेल क्षेत्रका संस्थाहरूसँग सहकार्यमा तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता, मेयर कप लन टेनिस, मेयर कप क्रिकेट, मेयर कप ताइक्वान्डो प्रतियोगिता, उदिर सिंह रनिङ शिल्ड क्रिकेट प्रतियोगिता, जीपी कोइराला महिला भलिबल प्रतियोगिता, थकाली तथा छन्त्याल तारा खेल प्रतियोगिता, उपमेयर फुटसल प्रतियोगिता, उपमेयर भलिबल, उपमेयर क्रिकेट, मनमोहन स्मृति फुटबल प्रतियोगिता, कराते प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता, 100 गोल्ड कप प्रतियोगिता लगायतका खेल प्रतियोगिता आयोजना गरी खेलाडी उत्पादन तथा प्रोत्साहन गरिएको छ। नेपाली क्रिकेटमा योगदान पुर्याउने राष्ट्रिय खेलाडी तथा विभिन्न प्रतियोगितामा उत्कृष्ट हासिल गर्ने बुटोलका खेलाडीहरूलाई सम्मान गरिएको छ। खुला व्यायामशाला निर्माण, ब्याडमिन्टन कभर हल निर्माण, खेल मैदानहरूको स्तर उन्नति गरिएको छ। 49 नगरसभाबाट पशु बसशाला सञ्चालन ऐन 2079, बुटोल उपमहानगरपालिकाको जलस्रोत नीति 2079 कार्यपालिका बैठकबाट HIV एड्स सम्बन्धी कार्यक्रम व्यवस्थापन सम्बन्धी कार्यविधि 79, गृहिणी महिला स्वरोजगार कार्यक्रम सञ्चालन कार्यविधि 2079, गौशाला व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2079, जलस्रोत उपयोग सम्बन्धी कार्यविधि 2079, ठेला व्यवसायलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2079 पारित गरिएको छ। यस्तै नगर प्रमुख स्वास्थ्य शिशु कार्यक्रम निर्देशिका 2079, श्रम ब्याङ्क सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2079 जारी गरिएको छ। यस्तै गरी फागुन 3 गते बुटोल उपमहानगरपालिकाको स्थापना दिवस र वैशाख 7 गते जितगढी नेपाल अङ्ग्रेजको युद्धमा नेपालले विजय हासिल गरेको विजय दिवस मनाउने कार्यक्रमलाई हामीले सुरु गरेका छौँ। अन्त्यमा हामीले निर्वाचनको समयमा जुन विश्वासका साथ मत मागेका थियौँ त्यो हाम्रो मानसपटलमा जस्ताको तस्तै रहेको छ। सबै बुटोलवासीको अगाध स्नेह र मायाबाट निर्वाचित हुने अवसर इतिहासको एउटा कालखण्डमा हामीले पाएका छौँ। यो अवसरलाई जीवनकै सबैभन्दा महत्त्वपूर्ण क्षणका रूपमा हामीले लिएका छौँ। यस अवसरमा बुटोलवासीले गौरव गर्न सक्ने गरी कुनै काम गर्ने प्रयत्नमा हामी निरन्तर लागिरहनेछौँ। यसमा सबै जनप्रतिनिधि साथीहरूको, राजनीतिक दलका साथीहरूको, सबै सङ्घ संस्था, सरकारी कार्यालय, सबै नागरिक समाजसँग हामी सहमति, सहकार्य र एकताका साथ विभिन्न चरणमा छलफल गरेर अगाडि बढ्नेछौँ। साथै सम्पूर्ण बुटोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सधैँ सकारात्मक र सृजनात्मक सल्लाह र सुझाव दिनुहुनेछ र हामी पनि यसैका माध्यमबाट सही बाटोमा हिँडेर बुटोललाई देशकै उत्कृष्ट सहरका रूपमा रूपान्तरित गर्न सफल हुनेछौँ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।